तपाईलाई धन्यवाद दिन्छौँ। सुन्दर समय हामीलाई दिनुभएको छ। आज पनि हामी यसरी तपाईको नाउँमा भेला भएका छौँ प्रभुजी। अनि हामी आज तपाईको बारेमा केही विचार गर्न गइरहेका छौँ प्रभु। हामीलाई सहायता गर्नुहोस्। आजको संगतिमा सुरुदेखि अन्तसम्म तपाई परमेश्वरले हामीलाई लिनुहोस्, आशीष दिनुहोस्, ताकि तपाईको महिमाको निम्ति हामीलाई जिउन सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। जुन वचन हामी हेर्दैछौँ, जुन संगति हामी गर्दैछौँ प्रभुजी, हामीलाई तपाईले लिनुहोस् अनि आशीष दिनुहोस्। आजको संगतिलाई तपाई परमेश्वरको भरिपूर्णता तपाई परमेश्वरले दिनुहोस् भनेर विशेष प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ। तपाईको महिमा अनि प्रशंसा भएको होस् प्रभुजी। आजको संगतिबाट धेरै मानिसहरूले आशीष पाउन सकुन्। धन्यवाद येशू प्रभुको नाममा, आमेन।
आउनुहोस् हामी आजको वचन हेर्नेछौँ। आजको वचनमा मैले लिएको छु बाइबलमा विभिन्न पदहरूमा हामीले त्यसको बारेमा बताएको हामी पाउँछौँ। र आज हामीले त्यो विषय यस्तो छ जुन विषय चाहिँ येशू प्रभुले उहाँको जब उहाँलाई क्रुसमा टाँग्नुभन्दा अगाडिको समयमा अन्तिम भोज जब चेलाहरूसँग उहाँले गर्नुहुन्छ, त्यो अन्तिम भोजलाई चाहिँ हामीले आज पनि पालन गर्छौँ, जुन विश्वासी जीवनमा चाहिँ हामीले पालन गर्दै आएका छौँ। अनि त्यो विश्वासी जीवन जुन छ, जुन हामीले हाम्रो विश्वास छ, जुन प्रभुलाई हामी विश्वास गर्छौँ, त्यो विश्वासी जीवनमा चाहिँ एकदमै अति आवश्यक, त्यसलाई प्रभु भोज भनेर मान्छौँ। अनि यो प्रभु भोजलाई चाहिँ विशेष गरी त्यो कोरियामा चाहिँ वर्षमा 4 पटक जति गरिन्छ। अनि नेपालमा प्रत्येक महिनाको पहिलो हप्ता गर्ने चलन छ भनेदेखि, अनि मण्डलीहरू अनुसार प्रत्येक सेवामा प्रभु भोज खान्छन् भनेदेखि, अनि कतिले आफ्नै तरिकाले चाहिँ उनीहरूको आफ्नो किसिमको आफ्नो त्यो किसिमको विधि अपनाएको कुरा हामी देख्न सक्छौँ। प्रभु भोज चाहिँ एउटा येशू ख्रीष्टले आफैले स्थापित गर्नुभएको एउटा विधि हो। मत्तीको 26 अध्यायको 26 देखि 29 पदसम्म हामीले आजको वचन हेर्दाखेरि त्यहाँनिर येशू ख्रीष्टले आफ्नो प्रभु भोजलाई चाहिँ आफ्नै शरीरको रूपमा बाँड्नु भएको छ। यो मेरो शरीर हो, यो मेरो सम्झनामा गर्ने गर भनेर भनेको छ। अनि हामीले यसलाई थोरै परिचयतर्फ हामी थोरै गयो भनेदेखि चाहिँ सुरुको मण्डलीहरूले चाहिँ यसलाई जब विश्वासीहरूको भेला हुन्थ्यो त्यति बेला चाहिँ उनीहरूले येशू ख्रीष्टको सम्झनामा चाहिँ उनीहरूले प्रत्येक हप्ता आराधना सङ्गति गर्ने पछि उनीहरूले यो प्रभु भोजको विधिलाई गरेको हामी देख्न सक्छौँ। येशू प्रभुले त्यो अन्तिम भोजको बेलामा चाहिँ जब चेलाहरूको माझमा उहाँ बस्नु भएको थियो, अनि भोज खाँदै गर्दाखेरि उहाँले चाहिँ एउटा कुरा घोषणा गर्नुभएको छ। मत्तीको 26 अध्यायको 21 देखि 25 पदसम्म तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ, अनि एकजनाले चाहिँ उहाँलाई विश्वासघात गर्ने कुरा गर्नुभएको छ। हामीहरूको बिचमा छ, हामीहरूको बिचमा छ एकजना जसले चाहिँ मलाई विश्वासघात चाहिँ गर्नेछ भनेर येशू प्रभुले भन्नुभएको छ। अनि त्यति बेला जब त्यो कुरा भन्ने बित्तिकै चेलाहरूमा खैला बेला मचिन्छ। अनि कतिले चाहिँ सबैजनामा चाहिँ उत्सुकता फैलिएको कारणले गर्दा प्रत्येकले सोध्न थाल्छ, हे प्रभु के त्यो म हुँ? अनि येशूले भन्नुहुन्छ, विश्वासघाती मसँग खाना खाइरहेको छ, अनि मसँगै बसेर खाना खाइरहेको छ भनेर उहाँले येशूले भन्नुभएको छ। प्रभुलाई प्रश्न सोध्नेको निम्ति पत्रुसले यूहन्नालाई सङ्केत गर्छ। येशूले सङ्केत गर्नुहुन्छ, जसले चाहिँ कचौरामा हात चोपेको छ त्यही नै हो भनेर। अनि यहुदाले चाहिँ सबैलाई अचम्ममा पारेर अचानक यहुदा इस्करियोत चाहिँ त्यहाँबाट हिँडेको कुरा हामी देख्न सक्छौँ। अनि येशूले रोटी लिनुभयो, परमेश्वरलाई धन्यवाद दिएर रोटी भाँच्नुभयो र तिनीहरूलाई बाँडिदिनु भयो। येशूले कचौरा लिएर परमेश्वरलाई धन्यवाद दिनुभयो र उनीहरूलाई दिनुभयो। लुकाको 22 अध्यायको 20 पदमा हामी यो कुरा पाउँछौँ। अनि यहाँनिर एउटा अचम्मको कुरा चाहिँ के छ भनेदेखि, यहुदा इस्करियोतलाई थाहा थियो कि येशू प्रभुले मलाई नै सङ्केत गर्दै हुनुहुन्छ भन्ने कुरा। अनि उनले त्यो ठाउँ छोडेर अचानक निस्केर जान्छन्। अनि कति विद्वानहरूले के भन्छन् भनेदेखि चाहिँ यहुदा इस्करियोत चाहिँ एकदमै ज्ञानी व्यक्ति थियो, दिमागमा तेज थियो भने चाहिँ अहिलेको समाजमा चाहिँ एकदमै राम्रो कम्पनी, ठुल्ठुलो कम्पनीहरूमा पनि काम गर्न सक्ने किसिमको त्यस्तो खालको बुद्धिमानी मानिस थियो। चेलामा एकदमै त्यस्तो खालको तेजिलो मान्छे थिए, दिमागमा तेजिलो मान्छे थिए भनेर चाहिँ मान्छेहरूले अन्दाज लगाउँछन्। किनभनेदेखि त्यो बेलामा त्यस्तो खालको दिमाग चलाउने हैन त्यो समाजमा एउटा राम्रो खालको एउटा चाहिँ सानोतिनो मान्छे चाहिँ उनी नभएको कारण। किनभने
त्यो स्वभावमा चाहिँ त्यसरी चेलाहरूले त्यो सभाघरका ती मानिसहरूसँग मिलेर येशूलाई बेच्नसम्म पनि सक्ने त्यस्तो व्यक्ति चाहिँ मुनि थिए। यसको मतलब के भनेदेखि यहुदा इस्करियोत चाहिँ सानोतिनो मान्छे थिएनन् भन्ने कुरा चाहिँ हामी यहाँ बुझ्न सक्छौँ। अनि त्यो बेलामा त्यो अन्तिम भोज प्रभुभोजको बेलामा चाहिँ येशू प्रभुले चेलाहरूलाई सङ्केत गर्नुभएको कुराहरू छ, जुन घोषणा गर्नुभएको छ, जुन चाहिँ आज हाम्रो बिचमा हामीले के कुरा बुझ्न सक्छौँ। र यो प्रभुभोजको तयारीको लागि चाहिँ हामीले के कुराको आवश्यक छ भन्ने कुरालाई हामी हेऱ्यौँ भनेदेखि यहाँनिर सुरुमा त समयको आवश्यक हुन्छ होइन। यहाँनिर मत्तीको 26 अध्यायको 20 पदले भन्छ, साँझ हुँदा उहाँ 12जना चेलाहरूसँग भान्सा घरमा बस्नुभयो होइन। साँझको समय थियो। के भनेदेखि येशू प्रभु चाहिँ मानिसहरूको बिचमा मानिसहरूको सबैको समय मिलाएर त्यो समय चाहिँ आवश्यक हुन्छ, जुन चाहिँ सबैजना भेट्न सक्ने समय चाहिँ हुनु आवश्यक हुन्छ। अनि दोस्रोमा चाहिँ लुकाको 22 अध्यायको 12 पदले भन्छ, अनि उनले तिनीहरूलाई माथिल्लो तलामा सजी सजाव भएको कोठा देखाउनेछन् होइन। यहाँनिर चाहिँ एउटा प्रभुभोजको निम्ति चाहिँ त्यस्तो किसिमको एउटा सजी सजाव पनि हुनु आवश्यक हुन्छ भन्ने कुरा पनि यहाँनिर देखिएको छ। त्यो किसिमको कोठा अनि अहिले भन्दाखेरि चाहिँ विश्वासीहरू धेरै हुनुहुन्छ भनेदेखि त्यो किसिमको तयारी अनि सजी सजाव पनि हुनु पर्यो होइन अहिलेको जमाना। अनि त्यो खालको सजी सजाव चाहिँ हुनु जरुरी छ भन्ने कुरा पनि हामी यहाँ देख्न सक्छौँ। त्यो किसिमको रुम पनि चाहियो, त्यो किसिमको मान्छेहरू अटाउने खालको रुम चाहियो, त्यसको साथसाथै सजावट पनि हुनु पर्यो। तेस्रोमा चाहिँ उनीहरूले अखमेरी रोटी खाए, अनि अखमेरी रोटीको त्यो जुन रोटीको आवश्यक होइन, उहाँले रोटी लिनुभयो र त्यसलाई भाँचेर चाहिँ सबैजनालाई बाँडिदिनु भएको कुरा हामी देख्न सक्छौँ। अनि उहाँले चाहिँ एउटै मात्र रोटी र एउटै मात्र कचौरा प्रयोग गर्नुभयो भनी मत्तीको 26 अध्यायको 26-27 पदमा चाहिँ येशू प्रभुले आफैले गर्नुभएको कारणले गर्दाखेरि चाहिँ यो कुरा बुझ्न हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ एउटै मात्र रोटी र एउटै मात्र कचौराबाट चाहिँ सबै चेलाहरूलाई बाँडेको कुरा हामी देख्न सक्छौँ। अनि त्यो बेलामा चाहिँ यो मेरो शरीर हो, यो मेरो रगत हो, तिमीहरूले चाहिँ मेरो सम्झनामा तिमीहरूले गर्ने गर भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। 6औं नम्बरमा तिनीहरू ढल्केका अवस्थामा थिए होइन। उनीहरूले येशूको छातीको सहारा लिएका थिए। अनि त्यो बेला एकदमै स्वतन्त्र रूपले चाहिँ बसेको होइन, एउटा चाहिँ येशूको छातीमा अडेस लगाएर बसेको कुरा हामी देख्न सक्छौँ। उनीहरू चाहिँ भुइँमा मजाले बसेर खुट्टा पछारेर बसेर चाहिँ त्यो प्रभुभोज खाएको कुरा हामी देख्न सक्छौँ। यसको मतलब के हो भनेदेखि चाहिँ एकदमै सामान्य रूपमा चाहिँ होइन त्यो खालको एउटा एकदमै आनन्दले चाहिँ त्यो भोज लिइरहेको कुरा हामी देख्न सक्छौँ। खाना खाइसकेपछि यसको आयोजना गरिएको थियो। अनि जब तिनीहरूले होइन वचनमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ मत्तीको 26 अध्यायको 26 पदमा यसरी लिएको छ, तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, ल्याऊ खाओ, यो मेरो शरीर हो। अनि येशू प्रभुले चाहिँ त्यो भोज खाइरहेको बेलामा होइन, उनीहरूले भोज खाइरहेको बेलामा चाहिँ त्यो रोटी चाहिँ भाँचेको कुरा हामी देख्न सक्छौँ। कुनै पनि स्त्री त्यहाँ उपस्थित थिएनन्, प्रभु येशू र उहाँका चेलाहरू मात्र थिए होइन। त्यहाँनिर कोही पनि थिएन, स्त्रीहरूको कुनै जमात त्यहाँ थिएन। अनि सबैजना चाहिँ चेलाहरू र येशू ख्रीष्ट मात्रै त्यो भोजमा सामेल भएको कुरा हामी देख्न सक्छौँ। यसलाई चाहिँ मानिसहरूले यसलाई थोरै हामी अलिकति गहिरेर हेर्दाखेरि चाहिँ यो प्रभुभोजलाई कतिजनाले बप्तिस्मा लिने मान्छेले मात्रै खानुपर्छ भन्नेहरू पनि छन् होइन। कतिजनाले चाहिँ बप्तिस्मा नलिएका मान्छेहरूलाई पनि यो सुसमाचारको निम्ति यो चाहिँ एउटा परमेश्वरले येशू ख्रीष्टले गर्नुभएको विधिको रूपमा सबैले खाँदा हुन्छ
जसले चाहिँ जो मण्डलीमा आउँछन् भन्ने विभिन्न किसिमको कुराहरू मान्छेले गर्छन्। तर यसो हेर्दाखेरि चाहिँ त्यो भोजमा चेलाहरू मात्रै हुँदाखेरि, चेलाहरू मात्रै र यसु प्रभुले आफ्नो चेलाहरू मात्रै त्यो भोज प्रभु भोज दिनुभएको कारणले गर्दाखेरि लाग्छ विश्वासीहरूले मात्रै जसले चाहिँ बप्तिस्मा लिइसकेको छ, प्रभु येशूलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनेर ग्रहण गरेका, पानीको बप्तिस्मा लिएका सबै विश्वासी जनहरूले चाहिँ लिन सक्छन्। अनि प्रभु भोजको रीतिको उद्देश्य, प्रभु भोज लिने बित्तिकै मेरो पाप क्षमा होस्, क्षमा हुनुपर्छ भन्ने त्यस्तो खालको विधि चाहिँ यो विधि होइन। यसले चाहिँ यो विधि चाहिँ पाप क्षमा दिन सक्ने कुनै त्यस्तो शक्ति छैन। यो विधि चाहिँ एउटा जस प्रभुले हामीलाई दिनुभएको एउटा विधि हो, जुन चाहिँ यसो प्रभु आफैले पनि गर्नुभएको त्यो आज्ञालाई ल्याऊ खाऊ, यो चाहिँ मेरो शरीर हो उहाँले भन्नुभएको छ, यो चाहिँ मेरो सम्झनामा चाहिँ तिमीले गर्ने गर। हामी प्रभु भोजमा येशूको आज्ञा पालन गर्नुको निम्ति सामेल हुन्छौँ। पहिलो कोरिन्थी 11:24 पदमा हामी देख्न सक्छौँ, उहाँको चाँडै हुने आगमनको आशामा हामी प्रभु भोज लिन्छौँ। पहिलो कोरिन्थी 11:26 पदमा हामी प्रभुको मृत्युलाई प्रचार गर्नु र प्रभु भोज लिन्छौँ। उहाँको मृत्युको प्रचार गर्नको निम्ति चाहिँ हामी चाहिँ एकदमै के अरे योग्य भएको कारणले गर्दाखेरि चाहिँ हामीले प्रभु भोज लिने गरेका होइनौँ। यो चाहिँ उहाँको अनुग्रह हो, किनकि हामीले उहाँको परिवारमा जन्म लिएका हौँ। यस मेजमा कोही पनि अभिमान साथ बस्दैन। यस मेजमा आउँदा दुईवटा कुराहरू सम्मिलित भएका हुन्छन्, हाम्रो अयोग्यता र उहाँमाथिको हाम्रो भरोसा। हामी परमेश्वरको सन्तान हौँ भने हिम्मत साथ उहाँसँग सङ्गति राख्न र उहाँबाट शक्ति पाउन हामी आउनेछौँ। यसको मतलब के हो भनेदेखि चाहिँ हामी चाहिँ येशू प्रभुमा हामीले गरेको विश्वासको कारण गर्दाखेरि र हामी चाहिँ हामी अयोग्यता, हामी चाहिँ पापी छौँ, पापी भएको कारणले गर्दाखेरि उहाँमाथि हामीले गरेको भरोसाको कारणले गर्दा, उहाँमा गरेको हामीले विश्वासको कारणले गर्दा त्यो मुक्ति र उद्धार हामीले पाएका छौँ। त्यो मुक्ति र उद्धारको कारण र अनि उहाँले हामीलाई त्यो मुक्तिको साथसाथै हामीलाई परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। त्यो हिम्मतका साथ चाहिँ उहाँसँग सङ्गति कायम राख्नको लागि र उहाँबाट शक्ति पाउनको लागि चाहिँ हामी चाहिँ त्यो प्रभु भोजलाई चाहिँ अगाडि बढाएका हौँ, प्रभु भोजको त्यो विधिलाई पालन गरेका हौँ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। प्रेमी स्वर्गीय पिताको मेचबाट डराएर हामी पछि फर्कने नबनौँ। उहाँ हामीलाई बोलाउनुहुन्छ अनि हामीले यस सङ्गतिको आनन्दलाई अस्वीकार गर्नुहुन्न। उहाँ हामीलाई बोलाउनुहुन्छ अनि हामीले यस सङ्गतिको आनन्दलाई चाहिँ अस्वीकार गर्नु हुँदैन। प्रभु भोजमा उहाँ हामीसँग कुराकानी गर्नु, हाम्रो नजिक आउनुहुन्छ। त्यो कारणले गर्दाखेरि हामीहरूले गर्ने त्यो विश्वासको कारणले गर्दा, प्रभुमा हामीले गरेको त्यो विश्वासको कारणले गर्दा, त्यो विश्वासको एउटा परमेश्वरमा हामीले गरेको त्यो भरोसाको कारणले गर्दाखेरि चाहिँ हामीले प्रभु भोज लिएका हौँ। यो प्रभु भोजलाई चाहिँ हामीले उहाँको मृत्युको प्रचार गर्नको लागि, उहाँ चाहिँ येशू ख्रीष्ट मृत्यु हुनुभयो, जुन कारण चाहिँ हामीहरूलाई चाहिँ पापदेखि बचाउनको लागि उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभएको थियो, हाम्रो निम्ति चाहिँ उहाँ मर्नुभएको थियो। फेरि तेस्रो दिनमा बौरी उठ्ने परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरा चाहिँ घोषणा गर्नको लागि चाहिँ हामीले यो प्रभु भोजको विधिलाई चाहिँ लिएको हामी देख्न सक्छौँ। यहाँनिर हामी के पनि भन्न सक्छौँ, के पनि बुझ्न सक्छौँ भनेदेखि चाहिँ प्रभु भोजमा कसले चाहिँ भाग लिन सक्छ, प्रभु भोजलाई चाहिँ कसले भाग लिन सक्छ, कसले चाहिँ यसलाई पालन गर्न सक्छ त? अनि परमेश्वरका परिवारमा जन्मेकाहरूलाई मात्र प्रभुको सङ्गतिमा उहाँको मेचमा बस्ने अधिकार छ। अविश्वासी र स्वाभाविक मानिस दुष्ट आत्माहरूको मेचको साझेदार हो। यसको मतलब के हो भनेदेखि चाहिँ यसको मतलब कसैको विश्वासीको छोराछोरी भएर
प्रभु भोज लिन सक्ने होइन कि प्रभुमा जन्मेका, परमेश्वरमा जन्मेका, जसले अघि मैले भनिसकेँ, जसले चाहिँ प्रभु येशूलाई विश्वास गरेको छ, ग्रहण गरेको छ, मेरो मुक्तिदाता हो, मेरो चाहिँ प्रभु हो भनेर चाहिँ जसले ग्रहण गरेको छ र चाहिँ जसले चाहिँ पानीको बक्तिस्मा लिएको छ, ती व्यक्तिहरूले चाहिँ यो प्रभुको मेसमा सामेल हुन सक्छ। केही मण्डलीहरूले यस्तो नियम पनि बनाएका छन् कि बक्तिस्मा भएको सदस्यले मात्र प्रभु भोजमा सामेल हुन पाउँछ। प्राय मण्डलीमा अर्को मण्डलीको असल सदस्यहरूलाई उनीहरूको प्रभु भोजको मेसबाट प्रभु भोज लिन कुनै रोक लाउँदैन। यो नियमनिष्ठ मण्डलीले आफ्नै मण्डलीका सदस्यहरूलाई मेस प्रभु भोज दिन्छ। जुन सदस्यहरूलाई प्रभु भोज लिनबाट उचित हैन प्रभु भोज लिनबाट चाहिँ वञ्चित गरेर अनुशासनमा राखिएको हुन्छ, तिनीहरूले आफ्नो या अन्य मण्डलीमा उपयुक्त समय नआउन्जेलसम्म प्रभु भोज लिनु हुँदैन। कतिजना चाहिँ अनुशासनमा बसेका, मण्डलीय अनुशासनमा राखेका ती व्यक्तिहरूले चाहिँ त्यो प्रभु भोजलाई लिन सक्दैनन्। कतिजना भेटीहरू, दशंशाहरू पनि सङ्गति चाहिँ गर्ने, तर चाहिँ भेटी र दशंशा यस्ता कुराहरू, कति कुराहरूबाट चाहिँ केही समयको लागि उनीहरूलाई वञ्चित गरिएको प्रभुले पास्टरहरूले चाहिँ अनुशासनमा राखेको पनि हामी देख्न सक्छौँ। अनि यहाँनिर कति मण्डलीहरूमा यहाँ मण्डली कुरा गरिएको छ, ती मण्डलीहरूको आफ्नो नियम पनि उनीहरूले बनाएका हुन्छन्। कतिलाई बक्समा लिएका सबैलाई चाहिँ प्रभुमा सामेल गराउँछन् भनेदेखि कति बाहिरबाट आएका विश्वासी अनि बक्समा लिएका विश्वासीहरू छन् भनेदेखि तिनीहरूलाई सामेल गराएको हामी पाउँछौँ। कतिले चाहिँ त्यसमा गराउँदैन, कतिजनाले चाहिँ आफ्नै मण्डलीको नियमअनुसार मण्डलीको विश्वासीहरूलाई मात्रै दिन्छन् भनेदेखि कतिलाई चाहिँ बाहिरकोलाई नदिने मण्डली पनि हुन्छन्। कतिजनाले चाहिँ हाम्रै मण्डलीमा बक्समा लिएकोहरूले मात्रै प्रभु भोज लिन पाउँछ भनेर भन्ने मण्डलीहरू पनि हामी भेट्न सक्छौँ। प्रभु भोजमा सामेल हुनुभन्दा पहिले चाहिँ आत्मनिरीक्षण अति आवश्यक हुनु जरुरी हुन्छ हैन। हामीले चाहिँ आफ्नो भित्री आत्मालाई चाहिँ एकचोटि जाँच्नु चाहिँ जरुरी हुन्छ। यहाँनिर पहिलो कोरिन्थी 11 अध्यायको 28 पदमा हेऱ्यो भनेदेखि, तर मानिसले आफूलाई जाँचोस् र यसरी नै त्यसले रोटी खाओस् र कचौरालाई पियोस्। दोस्रो कोरिन्थी 13 अध्यायको 5 पदमा चाहिँ तिमीहरू विश्वासमा छौ कि छैनौ, आफैलाई जाँचेर तिमीहरू आफ्नो प्राण देऊ। भजन सङ्ग्रह 26 को 2 पदमा चाहिँ मलाई जाँच्नुहोस् हे परम प्रभु, मलाई प्रमाणित गर्नुहोस्, मेरो मन र हृदय जाँच्नुहोस्। भजन सङ्ग्रह 139 को 23 पदमा चाहिँ हे परमेश्वर मलाई जाँच्नुहोस्, मेरो हृदय बुझ्नुहोस्, मलाई खानुहोस् र मेरो विचारहरू जान्नुहोस् भनेर चाहिँ यसरी आफैलाई जाँच्ने कुरा चाहिँ यहाँ गरिएको छ। प्रभुले चाहिँ हामीलाई जाँच्नुहोस् भनेर त्यो कुरामा चाहिँ आफैलाई चाहिँ परीक्षा गर्ने कुरा चाहिँ हामीले यहाँ बुझेका छौँ। र मेचमा भाग लिनेले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो मन खोजी पत्ता लाउने ज्योतिमा चम्काउनुहोस्। आफूलाई प्रमाणित गर्नुको अर्थ हो जाँच्नु, होसियारीपूर्वक छानबिन गर्नु र खोज्नु अनि परीक्षा गर्नु। र आफैलाई चाहिँ म चाहिँ जाँचेर मैले चाहिँ गरेका ती अधर्म कति कुराहरू आफूले भुल गल्ती गरेका हुन्छन् भनेदेखि ती भुल गल्तीलाई प्रभुसँग क्षमा मागेर आफैले जाँचेर चाहिँ अनि होसियारीपूर्वक छानबिन गरेर अनि त्यो मेचमा सामेल हुन हामी सकिन्छ भन्ने कुरा पनि यहाँनिर लेखिएको छ। अनि आफैले प्रार्थना गर्दै अनि त्यो मेचमा सामेल हुन हामी सक्छौँ। मैले कसको जाँच गर्नुपर्छ? प्रचारकको, आफ्नै स्वास्नीको, एल्डर र डिकनहरूको, अनि छिमेकीहरूको होइन, आफ्नै। कसको जाँच लिनुपर्छ? हामीले चाहिँ मेरो आफ्नै हृदयलाई चाहिँ मैले जाँच्नु जरुरी हुन्छ। हामीले आफ्नो जाँच गर्न किन आवश्यक छ? किनकि यो धर्मशास्त्रको प्रत्यक्ष आज्ञा हो। किनभने बाइबलले चाहिँ हामीलाई आफैलाई जाँच्नु चाहिँ भनेको हामी
पाउन सक्छौँ। अनुचित रीतिसँग खानाले दण्ड र दुर्बलता रोग र सांसारिक मृत्यु ल्याउँछ। पापलाई खोजी निकाल्न र पश्चातापमा डोराउनको निम्ति यो एक परीक्षा नै हो। आफैले चाहिँ अनि मैले गरेका अधर्म अनि पापका कुराहरू छन् भनेदेखि त्यसलाई खोजी निकाल्नको लागि र पश्चातापमा डोराउनको लागि चाहिँ हामीले एक्चुअली त्यो गरिने एउटा परीक्षा नै हो भनेर चाहिँ भन्छ। म आफूलाई कुन किसिमले जान्न सक्छु? आफैले केही सम्बन्धित प्रश्न सोधेर के म वास्तवमै अनि साँचोसँग प्रभु येशूमाथि विश्वास गर्छु? प्रेरितको 16 अध्यायको 31 पदमा लेखेको छ। के म वास्तवमै अनि साँचोसँग प्रभु येशूमाथि विश्वास गर्छु? के मैले वास्तवमै परमेश्वरको परिवारमा नयाँ जन्म पाएको छु? यूहन्नाको 3 अध्यायको 3 देखि 7 पदमा। के मेरो जीवनमा यस्तो केही पाप छन् हैन जसलाई मैले मानिलिएको छु? आफैलाई टिठ्याउने, घमण्ड, लोभ, अल्छेपन, अनाज्ञाकारिता, पापसित प्रेम, संसारप्रति प्रेम। के मेरो वैचारिक सोचाइको जीवन शुद्ध छ? के मैले सधैँ के मैले मानिसहरूको निम्ति प्रार्थना गर्छु भनी प्रतिज्ञा गरेको पुरा गरिरहेको छु? के मैले हृदय भित्रैबाट आफ्नो पापको निम्ति प्रस्ताव गरेको छु? मानिलिएसम्म प्रस्ताव एउटा ठट्टा र देखावटीपन मात्रै हुनेछ। चाहिँ मानि नलिएसम्म चाहिँ प्रस्ताव र एउटा ठट्टा र देखावटीपन मात्र हुन्छ अरे। के मैले हृदयमा धेरै पवित्र जीवन बिताउने प्रतिज्ञा गरेको छु? के म परमेश्वरलाई मेरो सारा मन, सारा प्राण, सारा शक्ति र बुद्धिले प्रेम गर्छु? के म मेरो छिमेकीलाई आफूलाई समान प्रेम गर्छु? के मैले मेरो विरुद्ध पाप गर्ने मानिसहरूलाई क्षमा दिएँ? के म हृदयबाट नै प्रभुको आज्ञाप्रति व्यक्तिगत रूपमा प्रचार गर्नुमा, भजन गाउनुमा, गरिबबाट दान दिनुमा, सन्डे स्कुल सिकाउनुमा, गवाई दिनुमा, दशंशा दिनुमा, के म प्रभुजको तयारीको निम्ति आज्ञाकारी छु? अनि यी प्रश्नहरू चाहिँ हामीले हाम्रो हृदयमा चाहिँ गर्नु जरुरी हुन्छ। प्रभुजको निम्ति आवश्यक थोकहरू मात्र रोटी र दाखरस, 2 थोकहरू जसलाई शरीर र रगतको चिन्हको रूपमा प्रयोग गरिन्छ। प्रभुजको निम्ति चाहिँ 2टा चिज मात्रै आवश्यक हुन्छ हैन, जुन चाहिँ एउटा रोटी अनि दाखरस। अनि किनभने यसो प्रभुले ती 2 चिजलाई नै प्रभुजको बेलामा चाहिँ प्रयोग गरेको हामी देख्न सक्छौँ। जसरी बाइबलमा यसो प्रभुले प्रयोग गरेको कुराहरू छन्, ती कुराहरूलाई मात्रै हामीले प्रभुजको बेलामा प्रयोग गर्न सक्छौँ। हामी यी तत्त्वहरूमा कुनै रहस्यमय शक्ति छ वा तत्त्व परिवर्तन हुन्छ भन्ने धारणालाई स्पष्ट रूपले अस्वीकार गर्छौँ। पापलाई पन्चाइसकेको बुझाउन अखमिरी रोटी प्रयोग भएको छ। यसबाट हामी परीक्षण गर्छौँ कि प्रभुवच पछि हामीले शुद्ध र पवित्र जीवन बिताउनुपर्छ। यसको मतलब के भनेदेखि चाहिँ हामीले प्रभुवच लिइसकेपछि हैन, जब हामीले रोटी र दाखरस लिइसकेपछि हाम्रो जीवनमा चाहिँ परिवर्तन हुन आवश्यक हुन्छ। किनभने हामीले त्यो खालको हाम्रो हृदयलाई चाहिँ जाँचेर अनि सिकाउनु भएको त्यो विधिलाई चाहिँ हामीले पालन गरेको कारणले गर्दाखेरि र हाम्रो हृदयलाई हामीले जाँचेको कारणले गर्दाखेरि हामीले आफ्नो पाप मानिलिएर प्रभुजमा सामेल भएको कारणले गर्दाखेरि हाम्रो हृदयलाई चाहिँ हामीले ठिक प्रकारले हैन त्यसलाई पवित्र तरिकाले चाहिँ हामी जिउनु आवश्यक हुन्छ। प्रभुज लिएपछिको जीवनमा चाहिँ धेरै भिन्नता आउनु जरुरी हुन्छ। हामीले चाहिँ हाम्रो पवित्रतामा हैन उहाँले सिकाउनु भएको त्यो शुद्ध र पवित्र जीवनमा चाहिँ
हामीले जिउनु आवश्यक हुन्छ। म वचनको अन्तमा आइसकेको छु। हाम्रो आफ्नो जाँच गरेर विश्वासीले आफ्नो पाप मात्र होइन तर पापप्रति अभिलाषासम्म पनि हटाइयोस् भनेर रगतसँग जब दाबी गर्छ तब ऊ शुद्ध र पवित्र भएको हुन्छ। हामीले यस्तो हुनु पर्यो कि प्रभु जिसकेपछि चाहिँ हाम्रो स्वभाव पापप्रतिको त्यो अभिलाषा समेतलाई चाहिँ हामीले हटाउन जरुरी हुन्छ र मात्रै त्यसमा हामीले जब दाबी गर्छौँ, वचनमा दाबी गर्छौँ भनेदेखि मात्र हामी चाहिँ शुद्ध र पवित्र भएको चाहिँ हामी हुन सक्छौँ। प्रभु र अरू विश्वासी साथीहरूको सङ्गतिबाट उसले शक्ति पाएको हुन्छ। जब विश्वासीले प्रभुको मृत्यु र उहाँको दोस्रो आगमन माथि मनन गर्छ तब ऊ आत्मिकी तौरमा अघि बढेको हुन्छ। यसको मतलब के भनेदेखि चाहिँ जब हामी प्रभु लिइसकेपछि अनि प्रभुमा र विश्वासीहरूको माझमा चाहिँ हामीले शक्ति पाएको अनि हुन्छौँ। अनि विश्वासीले अनि प्रभु येशू ख्रीष्टको मृत्यु र दोस्रो आगमनमाथि चाहिँ हामीले मनन गरेर र उहाँमा चाहिँ आत्मिकी तौरले आत्मिकी जीवनमा चाहिँ वृद्धि र चाहिँ आत्मिकी रूपमा चाहिँ हामीले अघि बढेको चाहिँ हामी हुन्छौँ। अनि प्रभुको कारणले गर्दाखेरि हामीमा चाहिँ त्यो आत्मिकी वृद्धि त हुन्छ साथसाथै र हाम्रो जीवनमा चाहिँ नयाँ प्रकारले पवित्र तौरले चाहिँ हामीले हाम्रो जीवनलाई बिताएको हामीले भेट्छौँ। हामी आफैमा चाहिँ त्यो परिवर्तन देख्छौँ। परिवर्तन चाहिँ हामीले पाउँछौँ। अन्तमा चाहिँ म यहाँनिर ती कुराहरूलाई थोरै निष्कर्षमा म के ल्याउँछु। यहाँनिर हामी प्रभुको मेजबाट खान्छौँ। अनि त्यो कारणले गर्दाखेरि कोही बजारमा, कोही अड्डामा, कोही जुवा घरमा जान्छन्। यो एकदमै गलत हो। प्रभुज पछि चेलाहरू बाहिर गए अनि तिनीहरूले उद्धारकर्तालाई अस्वीकार गरे अनि उहाँलाई छोडे। यहाँनिर यो जब येशू ख्रीष्टसँग उनीहरूले जब प्रभुज लिइसकेपछि जब येशू प्रभुलाई मानिसहरूले जब पक्रिसकेपछि अनि चेलाहरूलाई मानिसहरूले सोध्छन् तिमी पनि येशूसँग हिँडेका व्यक्ति होइनौ सोद्धाखेरि चाहिँ चेलाहरू भागेको र अनि पत्रुसले 3 पटकसम्म चाहिँ येशूलाई इन्कार गरेको कुरा चाहिँ हामी देख्न सक्छौँ। यो घटनाहरू छन् जुन चाहिँ आज भोलि पनि हामीले त्यस्तो कुरा देख्न सक्छौँ। प्रभु त खायो तर चाहिँ फेरि हामीले पहिलेको जीवनमा चाहिँ होइन फर्किने यहाँनिर लेखेको छ। अनि फेरि बजारमा फर्किने, फेरि जुवा घरमा फर्किने, अड्डामा फर्किने, त्यसरी चाहिँ गऱ्यो भनेदेखि यो चाहिँ गलत हो। हामी प्रभुको मेजबाट प्रार्थना गर्ने ठाउँमा जानुपर्छ। जब आशिषलाई अधिक गहन हुन दिनुहोस् र हामीले हाम्रो ईसाई जीवनमा प्रगति गर्दै प्रभुको दिनौँ विजयी बन्न सिक्नुपर्छ। हामीले चाहिँ प्रभुको त्यो मेजमा सामेल हुनको लागि चाहिँ त्यो खालको तयारी चाहिँ हामीमा हुनु आवश्यक हुन्छ। अनि हाम्रो ईसाई जीवनमा चाहिँ त्यो खालको आत्मिकी प्रगति र आत्मिकी जीवनमा चाहिँ वृद्धि हुनु आवश्यक हुन्छ। अनि त्यो प्रभुको कारणले गर्दा हामीमा पवित्र जीवन र अनि हिम्मत साथ त्यो विश्वासी त्यो जीवन चाहिँ एकदम हिम्मत साथ चाहिँ हामीले चाहिँ अगाडि बढेर नम्रतापूर्वक चाहिँ अनि प्रभुको मेजमा सामेल हुनु चाहिँ जरुरी हुन्छ। अनि उहाँको आगमनसम्म होइन, उहाँको दोस्रो आगमन, उहाँ फेरि नआउन्जेलसम्म, उहाँको दोस्रो आगमनसम्म पनि हामी चाहिँ अनि त्यो प्रभुको त्यो मेजमा चाहिँ हामी सामेल हुनु जरुरी हुन्छ। यसोको वचनहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। मेरो सम्झनाको निम्ति तिमीले यसो गर भनेर चाहिँ उहाँले वचन भन्नुभएको छ। त्यो वचनलाई पालन गर्नको लागि चाहिँ हामीले प्रभुको त्यो मेजमा हामी सामेल हुनु जरुरी हुन्छ। जब हामी यसमा सामेल हुन्छौँ तब हामीले उहाँको देवधारण, जन्म, बप्तिस्मा, सेवकाई, परीक्षाहरू, आश्चर्य कर्महरू, शिक्षाहरू र कठिनाइहरू अनि न्याय, उपवास, कोर्रा, मृत्यु, पुनरुत्थान, रूपान्तरण, स्वर्गारोहण अनि दोस्रो आगमन माथि विश्वास
त्यो खालको विश्वास र विचार चाहिँ हामीले गर्नु जरुरी हुन्छ। प्रोभर्ब्सको मेचमा जाँदा आफ्नो मस्तिष्कमा उपयुक्त कुराहरू हामीले चाहिँ भर्नु जरुरी हुन्छ। अनि हामीले प्रोभर्ब्सको त्यो तयारीका साथ चाहिँ हामी यो किसिमको तयारीको साथ चाहिँ हामी प्रोभर्ब्स सामेल हुनु जरुरी हुन्छ। अनि यस कारणले गर्दाखेरि प्रोभर्ब्स एकदमै महत्त्वपूर्ण हो। अनि जहाँ चाहिँ हामीले एक आपसमा चाहिँ रहेर विश्वासको साथ हाम्रो विश्वासलाई चाहिँ अनि प्रचार गर्नको लागि हाम्रो विश्वास चाहिँ के हो र उहाँको मृत्यु र उहाँको पुनरुत्थान, उहाँको त्यो प्रेमलाई प्रचार गर्नको लागि चाहिँ हामीले आजको यो प्रोभर्ब्सको बारेमा अनि प्रोभर्ब्सले यही कुरा जनाउँछ कि येशू प्रभुले हामीलाई गर्नुभएको त्यो उहाँको मृत्युको, उहाँले गर्नुभएको मृत्युको प्रचार हो। अनि जुन चाहिँ उहाँले तिमीहरूले अक्सर गर्ने गर भनेर चाहिँ उहाँको वचनमा हामीलाई भन्नुभएको छ। त्यसै कारणले गर्दा हामीलाई एउटा विश्वासी जीवनमा चाहिँ हामीलाई शुद्ध हुनको निम्ति, पवित्र हुनको निम्ति, पवित्र आत्मामा चाहिँ अगाडि बढ्नको निम्ति अनि आत्मिक जीवनमा चाहिँ वृद्धि पाउनको निम्ति चाहिँ हामीले यो कुरा चाहिँ प्रोभर्ब्स चाहिँ हामीले लिनु, प्रोभर्ब्सको मेचमा सामेल हुनु चाहिँ एकदमै आवश्यक छ भन्ने कुरा चाहिँ आज हामीले बुझेका छौँ। त्यसै कारण हामी हाम्रो जीवनलाई हामीले ठिक प्रकारको जीवन जिउनको लागि जरुरी हुन्छ। त्यो मेचमा सामेल हुँदा हामीले त्यो किसिमको तयारी सहित हाम्रो मण्डलीमा, आफ्नो मण्डलीमा रहेर चाहिँ अगाडि बढ्न सकियोस् भन्ने हाम्रो चाहना हो। प्रभुले पनि हामीलाई त्यो किसिमको एउटा चाहिँ त्यो सिकाउनु भएको छ, जुन चाहिँ अक्सर हामीले चाहिँ गर्नुपर्ने कुरा चाहिँ यहाँ गरिएको छ। हुन्छ, धन्यवाद। हाम्रो हामी अन्तिम प्रार्थना गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सङ्गतिबाट तपाईँ परमेश्वरले धेरै आशीष दिनुभयो। तपाईँ परमेश्वरको महिमाको निम्ति हामीलाई प्रभु वचन सुनाउनु भयो। अनि आजको सबै भजन कोरसबाट तपाईँको महिमा भएको छ। प्रभुजी, तपाईँ परमेश्वरले हामीलाई लिनुहोस्, आशीष दिनुहोस्, ताकि तपाईँ परमेश्वरको महिमा गर्ने व्यक्ति बनाउनु भएकोलाई धन्यवाद दिन्छौँ। प्रभु, आजको वचन अनुसारको जीवन जिउनको लागि तपाईँले सहायता गर्नुहोस्। अनि प्रभुजी, आज हामीलाई जुन सङ्गति दिनुभयो त्यसको लागि धन्यवाद दिन्छौँ। अनि प्रभुजी, अनि जतिजनाले तपाईँको भिडियो हेर्नेछन्, जतिजना तपाईँ परमेश्वरको वचनलाई सुनेका छन्, प्रभुजी, त्यो वचन अनुसारको जीवन जिउनको लागि म आफै र सुन्ने हरेकलाई आशीष दिनुहोस्। अनि प्रभु, वचन पालन गर्ने व्यक्ति बनाउनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभुजी। अनि आजको सबै सङ्गतिको लागि सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले हामीलाई दिनुभएको आशीषलाई धन्यवाद दिँदै यो सम्पूर्ण बिन्ती प्रार्थना गर्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन। सबैलाई जय मसीह।